4 वर्षसम्म जसले कमिटमेन्ट गर्छ यो इन्डस्ट्रीमा र 4 वर्षसम्म लगातार गर्छ। जस्तै तपाईहरु कतिजना ब्याचलर पढ्दै हुनुहुन्छ होला हो, कतिजना हुन्छ ब्याचलर पढ्ने? ब्याचलर पढ्नलाई कति वर्ष लाग्छ? 4 वर्ष लाग्छ। ब्याचलर जस्तै यतापट्टि पनि पढ्नुस्, के गर्नुस्? ब्याचलर इन हेल्दी लिभिङ नेपाल गर्नुस्, नयाँ कोर्स ब्याचलर इन हेल्दी लिभिङ नेपाल। यसमा फी दिनु पर्दैन, तपाईले के गर्नुस्? 100 पिन यानी तपाईको 5500 रुपैयाँको शपिङ गर्नुस्, प्रत्येक महिना शपिङ गर्नुस् 5500 रुपैयाँ। 5500 रुपैयाँको शपिङ गर्दा के आउँछ तपाईलाई? प्रोडक्ट्स आउँछ, नम्बर 1 क्वालिटी प्रोडक्ट्स आउँछ तपाईलाई। ओके, यसमा तपाईलाई बेनिफिट छ, 5 प्रकारको बेनिफिट्स भनिसक्नु भयो हैन? यस, थाहा छ तपाईलाई? 10 to 20% डिस्काउन्ट, 10% फ्री प्रोडक्ट्स, 5 to 11% क्याशब्याक, 4 महिनासम्म शपिङ गर्नु छ, 5 महिना शपिङ फ्रीमा मिल्छ, लकी ड्र र फ्याक्टर मोबाइल पर्यन्त परिहाल्यो नि हैन? मेरो टिमबाट प्रत्येक महिना 3 देखि 4 जनालाई पर्छ हेर्नुस्। फेरि यस्तो समय आउँछ, फेरि यस्तो भन्नुहुन्छ, फेरि डिआर सर म त लकी छैन, मलाई पनि पर्छ त भन्नुहुन्छ, अर्को महिना मलाई पनि परेको हुन्छ, फेरि अर्को महिना मलाई परेको हुन्छ, म अचम्म पर्छ हेर्नुस्। र के गर्नु भन्दाखेरि ब्याचलर इन हेल्दी लिभिङ नेपाल कति गर्नु, कति महिना, कति वर्षसम्म गर्ने? 4 वर्षसम्म गर्नुस्। 4 वर्ष छोड्दै 2 वर्षसम्म गर्नुस् न त, 2 वर्षसम्म गर्नु। अब मैले एक कोर्स गरिरहेको छु, 2 वर्ष भयो म हेल्दी लिभिङ नेपालमा ब्याचलर गरिरहेको। 2 वर्षमा चाहिँ के भयो भन्दाखेरि हेर्नुस्, मेरो करिब 35 लाख रुपैयाँ टोटल इन्कम आयो। इन्कम आयो चाहिँ अब के गर्नु भन्दाखेरि तपाईहरु म जतिको लकी हुनु भएन, म जतिको लकी हुनु भएन, म जति काम गर्नु भएन तपाईहरु। किनकि बेला बेला मलाई भन्नुहुन्छ कि डिआर सर तपाईको त निजा ठुलो छ, तपाई त भाग्यमानी हुनुहुन्छ, त्यही भाग्यमानी भएर तपाईलाई पैसा आइरहेको छ भन्नुहुन्छ कि मलाई साथीहरु। तपाईलाई पनि मैले यस्तो प्रुफ गरिदिन्छु हेर्नुस् कसरी भाग्यमानी भइन्छ नि। 5500 रुपैयाँको शपिङ मैले पनि गरिरहेको छु, हेरौँ कति लाग्यो, लगानी लाग्यो हेरौँ। कोही छ तपाईसँग मोबाइल क्याल्कुलेटर भएको? फटाफट गर्नुस् है त, आज क्याल्कुलेसन नै गरौँ न त, तपाईलाई मैले हिसाब किताब नै गरेर देखाउँछु। 2 वर्षसम्म मैले के गरेँ? 5500 रुपैयाँको शपिङ गरेँ इन्टु 24 कति भयो? 1,32,000। 1,32,000 रुपैयाँ। यसको सामान मैले युज गरिरहेको छु। अब 1,32,000 रुपैयाँ एकैचोटि लगाउनु त हैन, एबिसी दोकानबाट किन्ने सामान अब यताबाट किन्ने हो हैन, त्यही काम गरे। अब यो 1,32,000 लगाउँदाखेरि मलाई कति आयो? 35 लाख रुपैयाँ। अब 35 लाख रुपैयाँ मलाई आउँछ भने त तपाईलाई पनि आउँछ हेर्नुस्, यो सिस्टम हो। अब के भयो भन्दाखेरि म जतिको भाग्यमानी हुनु भएन तपाईँ। यसको आधा गरिदिनुस्, यसको आधा गर्नुहुन्छ 17 18 लाख। 18 लाख 18 लाख त आउँछ नि। मैले जति मेहनत गर्नु भएन तपाईहरुले, त्यसको आधा गर्नु भयो 18 लाख आउँछ। यस सर आउँछ। खर्च गर्दिनु, यसको पनि आधा गरिदिन्छु, यसको पनि आधा गरिदिन्छु, कति आउँछ? 9 लाख। कति? 2. हजुर 2. चिच्चा गरेर भन्नुस्। 25 सर। यसलाई के गर्नु भन्दाखेरि 24 गर्नुस्। 2,25,000 डिवाइडेड बाइ 24 गर्नुस् कति हुन्छ? 11,000 समथिङ हुन्छ होला सायद हो महिनाको। कति? 9,300। अब भन्नुस् घाटा छ त? मैले के निकाले? बेसो पाउनु भयो? आधाको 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 आधा गर्दाखेरि तपाईको महिनामा यति आउँदैछ। यति त कमाउनु छ होला नि त। मेरो आधाको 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 आधा त हुन्छ होला नि त, छैन त? यति त गर्न सकिन्छ। यस। कतिको साथीले के भन्छ भन्दाखेरि सर मेरो घरमा 2टा बच्चा छ, 2टा श्रीमान त एउटै हुन्छ, श्रीमान एउटै हुन्छ नि त। मेरो श्रीमान हुनुहुन्छ, मेरो 2टा बच्चा छ, मेरो सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ भने चाहिँ के हुन्छ भने बानाबाजी गराउनु हो। त्यही अनुसार मैले उहाँलाई जवाब दिएको कि
के गरौँ त भन्दाखेरि त्यसको आधाको आधा गरे मेहनत गरौँ। अब 2 वर्ष पछाडि 1,32,000 रुपैयाँ लगाउनु भयो, सपिङ गर्नुभयो, सपिङ गर्दाखेरि 2,25,000 रुपैयाँ आयो। अब घाटा छ त छैन। एभरेज क्याल्कुलेसन गर्नुपर्छ भने पनि 9,350 रुपैयाँ त आयो नि तपाईँको इनकम, आएन त? आयो। अब तपाईँले यहाँनिर 55,000 रुपैयाँको सपिङ गर्दाखेरि पनि तपाईँको रेडी भयो, अझै बस्ने भयो पैसा कति बस्यो? 4,300। अब के गर्न सक्नुहुन्छ? ग्यास लिएर आउन सक्नुहुन्छ। तपाईँले अब 2-3 महिनाको सेभिङ गर्न त अर्को नयाँ मोबाइल पनि आउँछ। 3,000 त्यसमा ल्यापटप मोबाइल पर्दैन, त्यो पनि किन्नु पर्दैन, घरमा टिभी आउँछ। एउटा सिम्पल कुरा के सोच्नु भन्दाखेरि तपाईँले ब्याचलर इन हेल्दी लिभिङ नेपाल गर्नुभयो भनेको मतलब 2 वर्षसम्म तपाईँले यहाँनिर पढ्नुभयो भने पनि तपाईँलाई यो लेभलको फाइदा हुन्छ। मैले के गरिरहेको छु? म तपाईँलाई के गरिरहेको छु? सिक्ने र सिकाउने काम गरिरहेको छु। यति गर्न सकिँदैन। उहाँले के बोल्नु, कुन भाषामा बोल्नुभयो? चाइनिज भाषामा त बोल्नु भएन, नेपालीमै बोल्नु भयो। त्यो कुरा त हामीले नर्मली गरिरहेकै छौँ। अब भन्नुहोस् त, मैले गर्दिनँ भन्नुहुन्छ, को भन्छ? तपाईँलाई एउटा राम्रो लिपस्टिक मनपर्छ, तपाईँले त्यो लगाउनुहुन्छ, वरपर छर छिमेकमा तपाईँले 10-15 जना नभनिकन तपाईँलाई पेटमा खाएको पच्दै पर्दैन। त्यही काम तपाईँले प्रोफेसनली गर्नुहोस् न त। अनि त्यो लिपस्टिक मैले लगाएँ भने त्यो गर्दाखेरि तपाईँलाई चाहिँ पैसा आएको थियो त? थिएन। यहाँ के भन्नुहोस् न, मुखभरि लिपस्टिक लगाउनु होइन, यो के को लिपस्टिक हो? यो मुखभरि लगाएको सोध्छ आइज। कतिपय साथीहरूको सुर्ती गाडी चलाउनुहुन्छ, कतिपय गर्नुहुन्छ। तपाईँले के गर्नुहोस्, जेटा टी खानुहोस्, गरेर बस्नुहोस्। अनि के खाएको? अन्त जेटा टी खाएको भन्नुहोस्। अनि के हो यो? अब के भयो? अब तपाईँले जस्तै के गर्नु, अब हामीले जस्तो टाई लगाएर नखानु भयो होइन। आज त किन यस्तो टाई लगाएर हिँड्नु लाग्यो? कानालाई 2 वर्षसम्म तपाईँले के गर्नुहोस् त, हेल्दी लिभिङ नेपाल त भन्नुहोस्। आजसम्म तपाईँले त्यो गर्नुभएको छैन। तपाईँले सलमान खानको मुभी हेर्नुहुन्छ होला हो? हेर्नुहुन्छ? कतिजनाले हेर्नुहुन्छ? सबैभन्दा मन परेको मुभी कुन छ भन्नुहोस्? सलमान खानको। हजुर? तेरे नाम होइन? तपाईँले के गर्नु? तेरे नाम हेरेपछि तेरे नाम मुभी त गर्नुभयो कि हेर्नुहोस् त, भन्नुभयो क्या अमेजिङ मुभी भन्नुभयो। अर्को दबङ मुभी छ, चुलबुल पाण्डेको हो। चुलबुल पाण्डेको कुरा गर्नुभयो, तपाईँलाई चुलबुल पाण्डेको कुरा गर्दा पैसा आयो त? अब यहाँनिर हेल्दी लिभिङ नेपालको कुरा गर्नुहोस्, पैसा आउँछ। कुरा त हेर्नुहोस्, तपाईँले सबैजनाले गर्नुहुन्छ होला, कहिले कसको कुरा कहिले कसको कुरा होइन। हाँस्नु भएको छ, याद आयो तपाईँलाई। केटाहरू पनि कमाउनु नहेर्नुहोस्, कहिले कसको गर्लफ्रेन्डको कुरा आउँछ, कहिले कसको गर्लफ्रेन्ड, उसको गर्लफ्रेन्ड त उसँग राइट। मजाको कुराहरू। अब यति कुरा के बुझ्नुहोस् त भन्दाखेरि हेर्नुहोस्, जानुपर्ने कुराहरू केही पनि छैन। हेर्नुहोस्, केही घाटा छ भन्नुहोस् त, कोही व्यक्तिले भन्न सक्छ 3वटा घाटा बताउन सक्छ, जसले चाहिँ हेल्दी लिभिङ नेपाल बिजनेस गर्दाखेरि छ भन्नुहोस् है। तपाईँलाई मैले एउटा स्पेसल उपहार दिन्छु, घाटा बताउन सक्नुहोस्। अब जोइन भए पनि घाटा छैन, अहिलेसम्म आइहाल्छ, पैसा आए पनि आए पनि एक दिन आउला अवश्य। तपाईँले किन बुझ्नु नमस्कार? घाटा त केही पनि छैन नि। अब फाइदाको कुरा गरौँ। मलाई 35 लाख रुपियाँको फाइदा भयो, तपाईँलाई नहोला, त्यसको आधा गरिदिनु भनिसके, त्यसको नि आधा गरिदिनुहोस्। यति त होला नि, त्यसको पनि आधा गर्नु।
उहाँलाई जोरदार ताली। अगाडि पनि त बढ्न सक्नुहुन्छ तपाईँहरू, मभन्दा अगाडि पनि त बढ्न सक्नुहुन्छ। नर्मल्ली पनि के भन्दाखेरि हेर्नुहोस्, सबैजनाले के गर्छ भन्दाखेरि मसँग कम्पेयर गर्नुहुन्छ कि, र कम्पेयर गर्दाखेरि सर मैले त गर्न सक्दिनँ कि गर्न सक्छु भन्ने भन्दा बढी गर्न सक्दिनँ कि बढी हुन्छ कि। त्यही भएर मैले यो इक्जाम्पल दिएँ कि म्याम, होइन? त्यही भएर मैले यो इक्जाम्पल दिएँ। मभन्दा अगाडि बढ्ने के हुन्छ सकिन्छ नि। एउटा इम्पोर्टेन्ट टेक्निसियन आएर गर्न सक्छन्, डेफिनेटली गर्न सक्छन्। र माइ डियर फ्रेन्ड्स, यति कुरा बुझ्नुहोस् कि जानको लागि केही पनि छैन, आउनको लागि हरेक थोक छ। यदि तपाईँले यो कुरा त्यति बेला मात्रै प्राप्त गर्न सक्नुहुन्छ जब तपाईँले के गर्नुहुन्छ, सपिङ गर्नुहुन्छ। पहिलो नम्बरको स्टेप भनेको तपाईँले सपिङ गर्ने। दोस्रो नम्बरको स्टेपमा के गर्ने? दोस्रो नम्बरको स्टेपमा तपाईँले नसिकिकन के हुँदैन। मैले अघि के भने ब्याचलर इन हेल्थ इन नेपाल गर्नु भने यो के भनेको पढ्नुस् भनेको मैले सिक्नु पर्यो। यहाँ एउटा बिजनेस कसरी गर्ने, के प्रोडक्ट आउँछ, के प्रोडक्टले के काम गर्छ, कस्तो कस्तो प्रोडक्ट कसरी खाने, त्यो सबै कुराहरू सिक्नुपर्छ। र तपाईँले आफूले युज गरिसके पछाडि बल्ल अरूलाई बेनिफिट्सको बारेमा सेयर गर्ने। र जति के हुन्छ भन्दाखेरि आज मेरो हेल्थ नेपालको एप्लिकेसन हेर्ने करिब मेरो 1,65,000 पिबी काम आउँछ। इन्टु 50 गर्ने यस्तो बिजनेस निकाल्न सक्नुहुन्छ। करिब 81 लाख भन्दा बढीको चाहिँ टर्नओभर भइसकेको छ 24-25 दिनमा। र म हेर्नुहोस् यो महिनाभरि नै ट्राभलिङ गरिरहेको छु। 2 तारिकमा म अर्घाखाँची थिएँ, 4 तारिकमा बुटोल फर्किएँ, बुटोलबाट फेरि तपाईँको के भन्दाखेरि 6 तारिकमा झापा पुगेँ, झापाबाट चाहिँ म 14 तारिकमा फेरि बुटोल फर्केँ। त्यस पछाडि फेरि 18 तारिक कति 24 तारिक 23 तारिकमा म काठमाडौँ गएँ, 25 तारिकमा फेरि म बुटोलमा आएँ, फेरि 27 25 तारिकमा म फेरि कल पुऱ्याएको राजु म तपाईँहरूसँग फेरि ट्राभलिङ गरेर यहाँनिर चाहिँ यो सब कुरा चाहिँ समस्याको समाधान अथवा तपाईँको सपना पुरा हुन्छ भने किन नगर्ने हुन्छ। आजको दिनमा मलाई ट्राभलिङ गर्नको लागि कम्तीमा पनि 25 देखि 30,000 रुपैयाँ ट्राभल फन्ड डिपोजिट हुन्छ मेरो एकाउन्टमा। ट्राभल फन्ड मात्रै 25 देखि 30,000 रुपैयाँ। मेरो कार फन्ड मात्रै 48,000 रुपैयाँसम्म डिपोजिट भइरहेको छ। 48,000 रुपैयाँ। र यहाँनिरबाट हाउस फन्ड पनि मेरो करिब 25 देखि 30,000 रुपैयाँ एभ्री मन्थ डिपोजिट हुन्छ। कहाँ छ यो बिजनेस भन्नुस् त? यो बाहेक अरू सोच्नुस् त। सिम्पल कुरा, तपाईलाई लाइफमा केही न केही त गर्नु छ, यतिकै डिस्काउन्ट त छैन तपाईलाई। अब भन्नुस् एकैछिनलाई भेस्टिला साइड लगाइदिनुस्। यो बाहेक अरू कुनै अपर्चुनिटी छ जहाँबाट चाहिँ पैसा नलगाइकन पैसा आउने? पैसामा छ भने भन्नुस् है, म पनि त्यो काम गर्न रेडी छु, किनकि मलाई पैसा बहुत चाहिएको छ। यदि छैन भने आउनुस्, सँगै हातमा गरौँ, अगाडि बढौँ। तपाईँ सबैजनालाई शुभकामना दिँदै म आजको यो स्टेजबाट बिदा गर्न चाहन्छु। थ्याङ्क यू सो मच।